दर्शकवृन्द नमस्कार। कार्यक्रम कोविड हटलाइन को यह नया श्रृंखला में तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईका विभिन्न समस्या गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ र यो सहयात्रामा हामीलाई साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। दर्शकवृन्द, चाडपर्व नजिकैसँगै विशेष गरी सीमावर्ती जिल्लाहरूबाट हामीलाई विभिन्न खालका गुनासाहरू र जिज्ञासाहरू प्राप्त भएका छन्। तेस्रो मुलुकबाट नेपाल प्रवेश गर्ने नेपाली नागरिकहरूको गुनासो बढी मात्रामा प्राप्त भएको छ। क्वारेन्टाइन लगायतका विभिन्न खालका विषयहरूमा प्रश्नहरू पनि उठेका छन्। त्यसगरी तनहुँ जिल्ला प्रशासन कार्यालयले दसैँमा घर आउने र जिल्ला प्रवेश गर्ने व्यक्तिलाई 14 दिनसम्म अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने भनेर समाचार बाहिर आएपछि विभिन्न खालका जिज्ञासा पनि यो विषयमा प्राप्त भएका छन्। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले गुनासो र सम्पर्क गर्ने माध्यमहरू यति बेला तपाईँलाई प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस कोविड-19 कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98427-49075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, तपाईँले तपाईँका समस्या जिज्ञासाहरू जुन कोविड-19 सम्बन्धित रहेका छन् हामीलाई 24 घन्टा तपाईँले यी सम्पर्क माध्यममा तपाईँलाई सहज हुने सम्पर्क माध्यममा तपाईँले आफ्ना समस्या गुनासाहरू पठाउन सक्नुहुन्छ। हामी सम्बन्धित निकायसम्म जोडिँदै तपाईँको समस्या समाधानका निमित्त सेतुको रूपमा मध्यस्थकर्ताको रूपमा काम गर्नेछौँ। दर्शकवृन्द, कोविड-19 प्रकोप यो महामारी देशभर नै फैलिएको छ। विशेष गरी उपत्यकाको कुरा गर्ने हो भने यहाँ अत्याधिक मात्रामा सङ्क्रमण बढिरहेको छ र हामीसँगै नजिकिँदै गरेको हिन्दूहरूको महान पर्व दसैँ तिहार छठ लगायतका पर्वहरू नजिकिँदै गर्दाखेरि सहरमा रहेका नागरिकहरू घर फर्कने क्रम पनि सुरु भएको छ। विशेष गरी राजधानीको हकमा र ठुला सहरहरूको हकमा त्यहाँबाट चाहिँ ग्रामीण जिल्लाहरूमा प्रवेश गर्ने र आफ्नो गृह जिल्ला प्रवेश गर्ने क्रम पनि सुरु भएको छ। यसले गर्दाखेरि कोविड-19 सङ्क्रमण बढ्ने हो कि भन्ने चिन्ता एकातर्फ छ। स्वास्थ्य मन्त्रालयले पनि विभिन्न खालको अनुरोधहरू गरिरहेको छ। गृह मन्त्रालयले पनि 77 जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरिसकेको छ हिन्दू लगायतका कार्यमा नियन्त्रण गर्नको लागि र निगरानी गर्नको लागि भनेर भनेको छ। र कतिपय जिल्ला प्रशासन कार्यालयले जिल्ला प्रवेश गर्ने नागरिकलाई 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्ने खालका समाचारहरू बाहिरिएपछि हामीलाई गुनासोहरू प्राप्त भएका छन्। 7 दिनको विधामा गृह जिल्ला प्रवेश गरिएको हुन्छ, 14 दिनसम्म क्वारेन्टाइनमा बस्ने हो भने त किन जान पर्यो, दसैँ चाडपर्व खल्लो हुने भयो भन्ने खालको गुनासो हामीलाई प्राप्त हुने गरेको छ। यो विषयमा विशेष गरी तनहुँ जिल्ला प्रशासनले एउटा निर्णय गरेको छ, विभिन्न खालका जिज्ञासाहरू पनि प्राप्त भएका छन्। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष फाइबर सम्पर्कमा तनहुँ स्थित जिल्ला प्रमुख जिल्ला अधिकारी सागर आचार्य आइसक्नु भएको छ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। विशेष गरी अब हामी चाडपर्व नजिकिँदैछ, विशेष गरी हिन्दूहरूको महान पर्व बडा दसैँ तिहार छठ लगायतका पर्वहरू नजिकिँदै गर्दाखेरि राजधानी लगायतका ठुला सहरमा बस्ने नेपाली नागरिकहरू यति बेला जिल्ला प्रवेशको क्रम सुरु भएको छ। विशेष गरी हिजो मात्र एउटा समाचार प्राप्त भयो, यसमा कन्फ्युजन पनि भएको हुनसक्छ, जिज्ञासा हामीलाई प्राप्त भएको छ, गुनासो प्राप्त भएको छ। 7 दिनको लागि बिदा मागेर बिदा लिएर चाहिँ जिल्ला प्रवेश गरिन्छ चाडपर्व मनाउनलाई, 14 दिनसम्म क्वारेन्टाइनमा बस्दा त हाम्रो त बर्बाद हुने भयो भन्ने खालको जिज्ञासा प्राप्त भयो। तपाईँले खासमा निर्णय चाहिँ के गर्नुभएको थियो, यो क्वारेन्टाइनमा 14 दिन बस्नै पर्ने हो अथवा के फरक कुरा के छ यसमा? यो मुख्य कुरा त्यस्तो अभाव खालको समाचार होइन यो। हजुर हजुर। खास गरी के भयो भने अब आसन्न ठुला ठुला पर्वहरू दसैँ तिहार छठ जस्ता चाहिँ पर्वहरू हामीहरू अगाडि आइसकेका छन् होइन। यो अवस्थामा हामीले विगतको जस्तै गरी दसैँ मनाउने किसिमले हामी यसपालिको चाहिँ तयारी गर्नु हुँदैन। हामी चाहिँ अब स्थानीय तहहरूमा रहेका क्वारेन्टाइनहरू एकदम कम क्षमताका छन्। कतिपय क्वारेन्टाइनहरू विद्यालयबाट हटिसकेको अवस्थामा कतिपय स्थानीय तहहरू क्वारेन्टाइन विहीन पनि छन्। यस्तो अवस्थामा हामीले आउने चाहिँ दसैँ तिहार र छठ जस्ता ठुला पर्व मनाउन आउने व्यक्तिहरूलाई चाहिँ घरबाट बाहिर ननिस्किने किसिमको क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि तहहरूले उहाँहरूमाथि निगरानी चाहिँ राख्ने काम चाहिँ पूर्ण रूपले गर्नु पर्यो। त्यसमा तपाईँ निगरानी भएन भने उहाँहरूलाई बरु नडाक्नुहोस्। यसपालिको फेरि हामी यो कोभिड सकिसकेपछि पुनः हामी चाहिँ
पर्वहरू मनाउने क्रम त भइ नै रहन्छ, यस कारणले यसलाई यो किसिमले लाग्नुपर्छ है भन्ने हिसाबले हामी निर्णय गर्यौँ हो र यो स्थानीय तहहरू पनि यसमा चाहिँ ठिक हो भन्नेमा लाग्नु। जस्तो यसमा मेन कन्फ्युजन भएको चाहिँ 14 दिन क्वारेन्टाइन बस्नको लागि तनहुँ जिल्ला प्रशासनले अनुरोध गरेको हो कि होइन, यति मात्रै बुझ्नु पर्यो। हो हो एकदम हो, हामीले चाहिँ हामीले स्थानीय तहलाई उहाँहरूको निगरानी उहाँहरू आउने चाहिँ विभिन्न डुलफिर गर्न नदिने, बाहिर चाहिँ जात्रा मात्रामा नलाग्ने, विभिन्न मनोरञ्जनात्मक किसिम कामहरू नगर्ने, त्यो किसिमले गर्न नदिने भनेर अनुरोध गर्छ। जस्तो यसमा चाहिँ पारिवारिक जमघट गर्न पाइयो अथवा परिवारभित्र 14 दिनसम्म बसिसके पछाडि उहाँहरूले आफन्तहरूसँग त्यो आशीर्वाद लिने कामहरू गर्न सक्नुहुने भयो, तर क्वारेन्टाइन जुन स्थानीय तहले निर्माण गरेको अथवा जिल्ला प्रशासनले चाहिँ कुनै तबरबाट चाहिँ म्यानेज गरेको त्यो क्वारेन्टाइनमा 14 दिन बसेर मात्रै घर जान पाउने स्थिति चाहिँ होइन। त्यो किसिमको क्षमता हाम्रा स्थानीय तहमा अहिले छैन होइन, हजुर हजुर, त्यसले गर्दा त्यो किसिमको बुझाइ होइन। तर मुख्य रूपमा के हो भने उहाँहरू चाहिँ आएर घरबाट बाहिर ननिस्किनुहोस्। अहिले जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड जुन चाहिँ ल्याइरहेको छ त्यही मापदण्ड अनुसार उहाँहरू होम क्वारेन्टाइनमा बस्नुपर्ने भन्ने कुरा मात्रै हो यो। यसलाई चाहिँ अनिवार्य रूपमा संस्थागत क्वारेन्टाइनमै दसैँको अवधिमा गएर बस्नुपर्छ भन्ने हामी अर्थ लगाएको छैन। जस्तो सहरबाट जिल्ला प्रवेश गरिरहँदाखेरि उहाँहरू सिधै घरमा चाहिँ जान पाउनुहुने भयो, तर 14 दिनसम्म उहाँहरू सेपरेट बस्नु पर्यो अथवा सुरक्षित हुनु पर्यो, भिडभाड गर्न पाइएन, यावत रूपमा त्यस्ता खालका गतिविधिहरू गर्न पाइएन भन्ने खालको यहाँहरूको अनुरोध। घरमा जाँदाखेरि दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ तनहुँस्थित प्रमुख जिल्लाधिकारी सागर आचार्यसँग। विशेष गरी हिजो एउटा समाचार हामीलाई प्राप्त भएको थियो, त्यहाँबाट गुनासो भनौँ अथवा जिज्ञासा, 14 दिनसम्म अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने भनेर समाचारहरू आइसक्दाखेरि चाहिँ तनहुँवासीहरूले हामीलाई केही गुनासो गर्नुभएको थियो। 7 दिनको बिदा लिएर राजधानीबाट अथवा ठुला सहरहरूबाट जिल्ला प्रवेश गर्दा 14 दिन क्वारेन्टाइनमा बस्नु पऱ्यो भने त किन जान पऱ्यो र यसले त अप्ठ्यारो स्थिति सिर्जना गर्ने भयो भनेर गुनासो प्राप्त भएको थियो। त्यो विषयमा उहाँले क्लियर गर्दै हुनुहुन्थ्यो कि 14 दिनसम्म स्थानीय तहले निर्माण गरेको क्वारेन्टाइनमा बस्नुपर्ने होइन कि, तर उहाँहरू परिवारसँग गएर बस्न सक्नुहुन्छ, तर त्यहाँ चाहिँ अनावश्यक रूपमा भिडभाड गर्न नपाइने र बजारहरूमा चाहिँ सहभागी हुन नपाउने भन्ने खालको कुरा जानकारी गराउँदै हुनुहुन्थ्यो। फेरि पनि यति बेला जोडिसक्नु भएको छ प्रमुख जिल्लाधिकारीज्यू। जस्तो मैले जोड्दै थिएँ, जसरी यहाँबाट गइसकेका अथवा सहरबाट प्रवेश जिल्ला प्रवेश गरेका स्थानीय नागरिकहरू चाहिँ त्यहाँ स्थानीय तहले निर्माण गरेको क्वारेन्टाइनमा नबसेर उहाँहरूले घरमा अथवा उहाँहरूले आफैले चाहिँ कुनै तवरबाट सुरक्षित तवर, फेरि पनि हामीसँग डिस्कनेक्ट भएको छ फाइबर, हामी कुराकानी गर्दै थियौँ विशेष गरी 14 दिनको क्वारेन्टिनको विषयमा उठेका प्रश्न र जिज्ञासाहरूको विषयमा हामी तनहुँका प्रमुख जिल्लाधिकारीसँग कुराकानी गर्दैछौँ र जिल्ला प्रशासन कार्यालयहरू 77 वटैलाई गृह मन्त्रालयले 2 दिन अगाडि मात्र परिपत्र गरेर जिल्ला प्रवेश गरेका नागरिकहरूलाई निगरानी गर्न र विशेष गरी अनावश्यक हिँडुलाई नियन्त्रण गर्न परिपत्र गरिसकेको अवस्था छ। फेरि पनि जोडिसक्नु भएको छ प्रमुख जिल्लाधिकारी, जुन स्थानीय तहले निर्माण गरेका क्वारेन्टाइनमा नबसेर उहाँहरूले घरमा गएर बस्न सक्ने आधार यहाँले बनाइदिनु भएको हो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो यहाँले। हजुर होइन, अब घरको अवस्था हेरेर हाम्रा चाहिँ स्थानीय फेरि पनि डिस्कनेक्ट भएको छ, हामी टेलिफोनमा कुराकानी गर्छौँ। म प्राविधिक साथीहरूलाई अनुरोध गर्न चाहन्छु, लगातार डिस्कनेक्ट भइरहेको छ। विशेष गरी चाडपर्वहरू नजिकै जाँदाखेरि हिन्दूहरूको महान पर्व बडा दसैँ र तिहार र सँगसँगै छठ पनि नजिकै आइसकेको छ, हाम्रो घर आँगनमा भित्रिसकेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ लामो समयदेखि बाहिर रहेका आफन्तहरू यो समयमा घर जाने परम्परा चल्दै आएको छ र यो समयमा COVID-19 प्रकोप पनि यति बेला हामीले फेस गर्नु परिरहेको छ, जुझ्नु परिरहेको छ एक हिसाबले, जसले गर्दाखेरि चाहिँ चाडपर्व खल्लो हुने हो कि भन्ने खालका यावत जिज्ञासाहरू पनि प्राप्त हुने गरेका छन्, गुनासाहरू पनि प्राप्त हुने गरेका छन्। भर्खरै लकडाउन केही सहज भए पनि, निषेधाज्ञा केही सहज भए पनि सङ्क्रमणको दृष्टिकोणबाट चाहिँ अझै पनि प्रशस्तै आधारहरू छन्, जसले गर्दाखेरि विभिन्न समस्याहरू निम्तन सक्छन् कि भन्ने खालका जिज्ञासाहरू पनि प्राप्त हुने गरेका छन्। यति बेला हामीसँग टेलिफोनमा जोडिनु भएको छ प्रमुख जिल्लाधिकारी तनहुँका सागर आचार्य। प्रमुख जिल्लाधिकारीज्यू, पुनः स्वागत छ यहाँलाई। धन्यवाद। विशेष गरी यो स्थानीय तहको कुरा जोड्दै थिएँ, हामीले जुन स्थानीय तहले निर्माण गरेका क्वारेन्टाइनहरूमा चाहिँ बस्नको लागि अथवा तपाईँहरूले परिपत्र गरेको अलिकति विस्तृतमा बताइदिनु न, के हो त्यहाँको खासमा चाहिँ मुख्य कुरा के हो भने, अब स्थानीय
स्थानीय तहहरूले निर्माण गरेको क्वारेन्टाइनले चाहिँ यस अहिलेको दसैँ तिहार जस्तो पर्वहरूलाई अब यति बेला चाहिँ धेरै मानिसहरू आफ्नो घर आउनुहुन्छ होइन, त्यस्तो बेलामा त्यस्ता क्वारेन्टाइनहरूले त्यो क्षमताले भ्याउँदैन। यस्तो अवस्थामा होम क्वारेन्टाइन नै एउटा विकल्प हुनसक्छ। यो विकल्पलाई हामी होम क्वारेन्टाइनमा राख्ने भनेर छोडिदिने त्यत्तिकै होइन, यसलाई चाहिँ स्थानीय तहका जनप्रतिनिधि ज्यूहरूले निगरानीमा राख्नु पर्यो। को आयो आफ्नो तह आफ्नो वडामा आफ्नो क्षेत्रमा को व्यक्ति आइरहेको छ, कसको घरमा को आएको छ भन्ने कुराको जानकारी चाहिँ स्थानीय तहले राख्नु पर्यो। उहाँहरूमा कुनै किसिमको संक्रमण देखिहाल्यो भनेदेखि उहाँहरूलाई हस्पिटल पुर्याउने अथवा आइसोलेट गर्ने जस्ता काम पनि गर्नु पर्यो। यस्ता कुराहरूको लागि हामीले स्थानीय तहलाई सचेत गराउनको लागि एकदमै जस्तो यो क्वारेन्टाइनको अनुगमनको लागि चाहिँ विभिन्न समितिहरू पनि गठन गरिएका छन् होइन, अब यो कसरी अनुगमन प्रत्येक वडामा अनुगमन समितिहरू गठन गरिएका छन् होइन, स्थानीय तहको छुट्टै आफ्नो अनुगमन समिति छ, बेला बखत चाहिँ हामी पनि गर्छौँ है। हजुर हजुर हजुर, जस्तो यो लक्षण नदेखेकालाई गृह मन्त्रालयले चाहिँ के भनेको छ भने लक्षण नदेखेकालाई आवाजावतमा चाहिँ रेखदेख गरेर अथवा त्यो किसिमको चाहिँ अनावश्यक हिँडुलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने भनेर जिल्ला प्रशासनलाई परिपत्र गरिरहँदाखेरि तपाईँहरूले यो पाटोलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? हाम्रो यो उद्देश्य नै लक्षण नदेखेकालाई हो मुख्य रूपमा, लक्षण देखिएकोलाई यो आइसोलेसन गर्नुपर्ने हुन्छ होइन, खास गरी लक्षण देखिएकालाई हामी आइसोलेसन सेन्टरहरूमै लान्छौँ, उहाँहरूलाई उहाँहरूको सुविधाजनक घरहरू छ, स्वास्थ्य शाखाले अथवा सम्बन्धित स्थानीय तहको स्वास्थ्य शाखाले उहाँलाई चाहिँ होम आइसोलेसनमा राख्न मिल्छ भन्नुभयो भने हामी उहाँहरूलाई राख्ने इजाजत पनि दिन्छौँ होइन। यदि उहाँहरू होम आइसोलेसनमा रहने किसिमको घर छैन भनेदेखि उहाँहरूलाई स्थानीय तहहरू अब यति कुरा अन्त्यमा भनिदिनु पर्यो कि जुन दसैँमा तनहुँ जिल्ला प्रवेश गर्दै हुनुहुन्छ तनहुँवासीहरू, उहाँहरूले 14 दिनसम्म क्वारेन्टाइनमा चाहिँ स्थानीय तहले निर्माण गरेको क्वारेन्टाइनमा नबसेर उहाँहरूले स्वतस्फूर्त रूपमा चाडपर्व मनाउन पाउनुहुन्छ तर केही मापदण्डहरू पुरा गरेर। आफ्नो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेका स्वास्थ्य मापदण्डहरू पुरा गरेर उहाँहरू घरमा बस्न सक्नुहुन्छ, तर त्यसको सम्पूर्ण जानकारी चाहिँ स्थानीय तहका वडा अध्यक्षहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई जानकारी गराउनुहुन्छ। हुन्छ प्रमुख जिल्ला अधिकारीज्यू, यहाँको यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तनहुँस्थित प्रमुख जिल्ला अधिकारी सागर आचार्य। विशेष गरी 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्ने भन्ने खालका जिज्ञासाहरू हामीलाई प्राप्त भइसके पछाडि हामीले उहाँसँग सम्पर्क गरेका थियौँ र उहाँले जानकारी गराउनु भएको छ कि दसैँ मनाउनको लागि जिल्ला प्रवेश गर्ने सम्पूर्ण तनहुँवासीहरूले 14 दिनसम्म क्वारेन्टाइनमा बस्नु नपर्ने तर स्थानीय तहलाई जानकारी गराएर आफ्नै घरमा चाडपर्व मनाउन पाउने आधारहरू उहाँहरूले त्यहाँ सिर्जना गर्नुभएको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। अर्को विषय विशेष गरी वीरगन्जको यो सीमा दसैँसँग सम्बन्धित नै छ, सीमानामा केही कडाई गरिएका कुराहरू र विभिन्न खालका जिज्ञासाहरू पनि प्राप्त भएका छन्। वीरगन्ज प्रसादतिर यहाँलाई जोड्नेछ, त्योभन्दा अगाडि केही महत्त्वपूर्ण सामग्री यति बेला प्रस्तुत गर्दैछौँ। मानसिक रूपमा स्वस्थ रहनका लागि ध्यान दिनुपर्ने कुराहरू, सकारात्मक सोचको विकास गर्ने, आफ्ना लागि समय निकाल्ने र धेरै तनावमा नरहने, सृजनात्मक क्रियाकलापमा सहभागी हुने, नियमित व्यायाम र आराम गर्ने, मनका कुरा साथीभाइ वा आफन्तलाई भन्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ खानपिन गर्ने, घरायसी काममा सहयोग गर्ने बानी विकास गर्ने, अनावश्यक हल्लाको पछि नलाग्ने, मानसिक रूपमा स्वस्थ बनाऊ, कोरोना भाइरसलाई परास्त गरौँ। दर्शकवृन्द, चाडपर्वकै माहौल तातिरहेको छ यति बेला, विशेष गरी भारतबाट नेपाल प्रवेश गर्ने नेपालीहरूको सङ्ख्या पनि पछिल्लो समय एक दुई दिनमा बढेर गएको छ। विशेष गरी मेचीनगरको काँकरभिटा भन्सार, वीरगन्ज भन्सार, त्यसै गरी देशको पश्चिम भूभागबाट गड्डाचौकी नाका लगायतका क्षेत्रबाट नेपाल प्रवेश गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ र केही गुनासोहरू हामीलाई प्राप्त भएका छन्। क्वारेन्टाइन लगायतका विषयमा स्थानीय तहले त्यो विषय होल्डिङ सेन्टरहरू लगायतका विषयमा पनि विभिन्न खालका प्रश्नहरू उठिरहँदाखेरि चाडपर्व मनाउन नपाइने हो कि अर्को देशबाट
नेपाल प्रवेश गरिरहेका छौँ भन्ने खालका गुनासाहरू पनि केही गुनासाहरू हामीलाई त्यसरी प्राप्त भएका छन् र केही जिज्ञासाहरू पनि प्राप्त भएका छन्। प्रतिनिधि रूपमा आज हामीले पर्साको वीरगन्ज महानगरपालिकालाई लिँदैछौँ र त्यहाँबाट वीरगन्ज महानगरपालिकाका प्रमुख विजय कुमार सराउगी यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा जोडिसक्नु भएको छ। मेयर साहब, हजुर, जस्तो विशेष गरी दसैँ नजिकै गर्दाखेरि हिन्दूहरूको महान पर्व दसैँ तिहार र छठ, विशेष गरी तराईको हकमा कुरा गर्दा छठ पनि नजिकै गर्दाखेरि चाहिँ नेपाल प्रवेश गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ र सिमानाबाट केही गुनासोहरू हामीलाई प्राप्त पनि भएका छन्। यो व्यवस्थापनको पाटो कसरी अगाडि बढ्दै हुनुहुन्छ र तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ? सीमामा हामी राम्रो व्यवस्थापन गरेका छौँ, हाम्रा क्वारेन्टाइनहरू रेडी छन्, जो मान्छेहरू आउन चाहिरहेछ नेपाली आफ्नो दसैँ मान्नको लागि हामी नेपालका सिर्जनहरूलाई अलाउ गरेका छौँ र लगभग 5 दिनसम्म 6 दिनसम्म इन्क्युबेसन पिरियडसम्म क्वारेन्टाइनमा राखेर टेस्ट गरेर निगेटिभ पोजिटिभ हेरिसकेपछि उहाँहरूलाई चाहिँ तत्अनुसार हामी उपचार गरेका छौँ। अब यो वास्तवमा रिसी टाइम पनि हो, अहिले कोभिडको स्थिति तपाईँले हेरिराख्नु भयो होला, देशभरिमा फैलिएको छ। हुन त पर्सा जिल्लामा अहिले 122 केस भन्दा बढी हामीसँग छैन, तैपनि हामीहरू यसलाई अब आउने चाहिँ चाडपर्वलाई पहिला जस्तो मनाउने अवस्थामा छैनौँ। अब पहिला जस्तो चाहिँ ठुल्ठुलो मेला लगाउने जुन यहाँको परम्परा छ त्यो हामी सक्दैनौँ यो पालिको लागि। मन्दिरहरूलाई पनि हामी चाहिँ भिड गराउन सक्दैनौँ, मन्दिरहरू पनि बन्दै राख्ने पुरोहितबाट सम्बन्धित सबैबाट गराउने भनेर हामीले निर्णय गरिराखेका छौँ र यो पालि चाहिँ दसैँ अलिक पहिला जस्तो खल्लो नै हुन्छ होला, हुँदैन जस्तो मलाई भन्न मिल्दैन, तर खल्लो नै हुन्छ। आफ्नो घरमा आफ्नै तरिकाले आफ्नै रीतिरिवाजहरूलाई नै मेन्टेन गर्नुपर्छ कि जस्तो मेरो साहब, जस्तो चाहिँ भारतबाट नेपाल प्रवेश गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ, विशेष गरी काकरभिट्टा वीरगन्जकै नाका भयो, त्यहाँबाट गड्डा चौकी पश्चिममा जाने हो भने होइन, विशेष गरी यो चाडपर्व मनाउनैको लागि चाहिँ नेपाल प्रवेश गर्नेको सङ्ख्या पछिल्लो समय 1-2 दिनमा निकै बढेको छ। अब उहाँहरूलाई पिसिआर परीक्षण गरेर क्वारेन्टाइनमा राखेर तपाईँहरूले घर पठाउनुहुन्छ कि सिधै घर पठाउन सक्ने स्थिति बन्छ, के गर्दै हुनुहुन्छ यो विषय चाहिँ? जुन वैधानिक च्यानलबाट आउँछन् हामी जुन ट्रिटमेन्ट जुन सोधेका छौँ पिसिआर परीक्षण गराएर पठाउँछौँ, तर देशभरिको लागि हामी मेन्टेन गर्न सक्दैनौँ। हामी होल्डिङ क्वारेन्टाइनहरू राख्छौँ यहाँ, होल्डिङ क्वारेन्टाइनमा अरू राज्यका मान्छे छन् भने उनीहरूलाई उनको आफ्ना जिल्लामा जहाँ क्वारेन्टाइनको व्यवस्थापन छ त्यहाँनिर हामी पठाउन सक्छौँ। कुनै कुनै केसेसमा यस्तो हुन सक्छ कि मान्छेलाई नै हामीले पिसिआर यही गरेर पठाइदिनु पर्यो भनेपछि हामीले नाइ भन्न सक्ने अवस्था हुँदैन, किन देशका सबै नागरिक हाम्रो लागि समान जहाँ भए पनि हामीले राज्यले सुविधा दिनैपर्ने हुन्छ। त्यसका लागि हामी तयार छौँ र हामी व्यवस्थित नै छौँ। अहिले वीरगन्ज महानगरपालिकामा 650 परीक्षण नारायण अस्पतालमै गर्ने हामीसँग व्यवस्था छ भने त्यस्तै यहाँ नेसनल मेडिकल कलेजको पनि हिजोदेखि ल्याब हुन्छ, त्यहाँ 450 परीक्षण हुन्छ। यो हिसाबले 1100 परीक्षण हामी पर डे गर्न सक्ने अवस्थामा छौँ। तर यो धेरैजना घर फर्किसकेको पहिलाको पनि स्थिति रहेको हुनाले धेरै सङ्ख्यामा मान्छे भारतबाट आउँछन् भनेर हामी लाग्दैन। अलिक पश्चिमतिर मान्छे जाने क्रम बढी छ, आउने क्रम चाहिँ कम छ, हाम्रोतिर अलिकति बढी हुन सक्ने सम्भावना भएको हुनाले तैपनि मलाई लाग्दैन त्यो पहिला जस्तो मान्छेहरूको आवाज हुन्छ भनेर। जस्तो पर्साकै हकमा र वीरगन्जकै हकमा कुरा गर्ने हो भने आफै पनि संक्रमित भएर निको हुनुभएको छ, एक हिसाबले त्यो एकदम हटस्पटको रूपमा विकास भएको थियो प्रदेश नम्बर 2 र वीरगन्ज र पर्साको कुरा गर्दाखेरि, पछिल्लो समय त्यहाँ निकै न्यून भएको छ। यो व्यवस्थापनको बाटो आफैमा राम्रो छ, सराहनीय काम यहाँहरूले गर्नुभएको छ, तर अब यो चाडपर्व बढ्दै जाँदाखेरि भोलि भारतबाट नेपाल प्रवेश गर्ने र आवाजावत विशेष गरी राजधानीबाट पनि वीरगन्ज फर्किन सक्ने, पर्सा फर्किन सक्ने, प्रदेश 2 जान सक्ने र अन्य संक्रमित जिल्लाबाट पनि त्यहाँ प्रवेश गर्न सक्ने प्रशस्त आधारहरू हुँदाहुँदै तपाईँहरूले जुन न्यून घटाउनु भएको थियो, त्यहाँको संक्रमणको दर घटाउनु भएको थियो, त्यो भोलिको दिनमा फेरि बढेर जाने हो कि भन्ने चिन्ता चाहिँ आम रूपमा र जिज्ञासाहरू हामीलाई प्राप्त हुने गरेका छन्। यो पाटोलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? हेर्नुहोस्, हामी एकदमै यो विषयलाई गम्भीरता साथ लिएका छौँ र यो थर्ड वेभ जुन हामी कहाँ आउने सम्भावना छ भनेर हामी बुझेका छौँ, त्यसको प्रिपेयरनेस हामी गरेका छौँ, हामी रेडी छौँ। किनभने यसलाई हामी पछ्याउन पनि सक्दैनौँ, हामीसँग चाहिँ कुनै अहिले कुनै खोप निस्केको या कुनै पनि हामीसँग व्यवस्था त्यस्तो छैन, यो सबैलाई थाहा छ। त्यसको लागि हामीले रेडी हुनुपर्छ, कम क्षतिमा बढीभन्दा बढी उपलब्धि होस् भनेर हामी चाहिरहेछौँ। त्यसको लागि राज्यको हामीलाई त्यो के भन्छ नि एक प्रकारको सहयोग चाहिन्छ,
त्यसले आएर के भएको छ उपचार पनि म्याक्सिममले आफै परीक्षण गर्ने जुन सिम्टम हेरेको मान्छेले मात्र परीक्षण गर्ने जुन एउटा पोलिसी नेपाल सरकारले बनाइदिएको छ त्यो पर्याप्त छैन. अब यहाँ गरिबीको भएका मान्छेले आफै गएर टेस्ट गराउन सक्ने अवस्थामा छैनन्, सिम्टम नदेखेका थुप्रै केसेसहरू छ हामीसँग अहिले पनि. अहिले पनि देशभरिमा 12,000 भन्दा बढी यस्ता केसेसहरू छन् जुन होम आइसोलेसनमा र अहिलेमा सिम्टम देखिएको छैन. त्यस्ता मरिजलाई यदि हामीले चेक जाँच गऱ्यौँ भने भोलिको दिनमा फेरि यो संक्रमण फैलिन गयो भने त्यसको जिम्मेवारी कसले लिने? यसको लागि के गर्नुपर्छ भने जहाँ ट्रेसिङ जहाँनिर क्वारेन्टाइनमा मान्छे बसेका छन् र मास टेस्टिङको व्यवस्थापन यसै चाडहरूको बेलामा बढी गर्नुपर्छ र बढीभन्दा बढी मान्छेले टेस्ट गर्न सक्यो भने मात्र हामी आइसोलेट गर्न सक्छौँ. हो अर्को कुरा के छ भने हुने खानेलाई चाहिँ पैसा लागोस्, नहुनेसँग पैसा छैन त्यो मान्छेको टेस्टमा पैसा नलागोस् त्यो व्यवस्थापन राज्यले गरेको भए राम्रो हुन्थ्यो. यदि राज्यले गर्न सक्दैन तत्पालिकाले जिम्मा दियोस् हामी गर्न तयार छौँ, तर यसलाई चाहिँ गरिबीको मुनि भएका मान्छेलाई कमसेकम अप्ठ्यारोमा नपारौँ. अब हाम्रो देशमा को मान्छे गरिब छ को मान्छे धनी छ भन्ने छुट्याउने कुनै कार्ड सिस्टम या कुनै त्यस्तो पनि मेकानिजम बनिसकेको छैन. आउँदो दिनमा चाहिँ त्यो पनि के देखिन्छ बिपिएल कार्डहरू जुन चल्छ भारततिर त्यस्तो यहाँ पनि बनाउनु पर्छ कि मलाई जस्तो लाग्छ. र सबैको पहुँचमा स्वास्थ्य हुनुपर्छ, सबैको पहुँचमा चेक जाँच हुनुपर्छ भन्ने सुनिश्चित सरकारले गरिदिनु पर्यो. विशेष गरी मैले फोकस गर्न खोजेको चाहिँ यो दसैँ नजिकै गर्दाखेरि नेपाल प्रवेश गरेका र नेपालमै भएका र राजधानीबाट त्यहाँ अथवा ठुलो सहरबाट चाहिँ पर्सा वीरगन्ज लगायतका आफ्नो जिल्लामा फर्किने नागरिकहरूले दसैँ मनाउन पाउने वातावरण वीरगन्ज महानगरपालिकाले अथवा तपाईँसँग सम्बन्धित रहेका सरकारवालाहरूले गर्न सक्ने आधारहरू के छन् छोटोमा? हामीसँग धेरै आधारहरू छैन. जो जो मान्छे आफ्ना घर फर्किन चाहन्छन् दसैँ मनाउनको लागि त्यो मनाउन दिनै पर्छ. हो भिडभाड हामी गर्न दिँदैनौँ. न्यूनतम मूल्य जुन हामी एउटा मापदण्ड भनेका छौँ मुखमा मास्क लगाउने अनि सेनिटाइज गर्ने र फिजिकल दूरी मेन्टेन गर्ने त्यति बेला हामी म्याक्सिमम मोबिलाइजेसन हामी सुरक्षाका कुरा आफू पनि जनप्रतिनिधि र एनजिओ आइएनजिओलाई पनि मोबिलाइज गरेर त्यो मेन्टेनेन्सको पाटोमा अलिकति हामी गम्भीरताका साथ लाग्छौँ. हामी त्यो अहिले सुरु पनि गरिसकेका छौँ, पहिलादेखि नै सुरु पनि छ, तर अहिले बढी हामी गरिरहेछौँ जनचेतनाका कामहरू. घर घरमा मान्छेहरू गइरहेछन् र उनीहरूले बुझाइरहेछन् यो बेलामा यस्तो गर्नु होला भनेर. र अर्को के छ भने जो आइसोलेसनमा छन् उनीहरूलाई पनि मोरली बुस्ट गर्नको लागि पनि हामी काम सँगसँगै त्यो चाहिँ हेर्नुहोस् त बहुत नयाँ मान्छेले शिक्षित गर्दा गर्दा पनि नमान्ने प्रवृत्ति छ. यो नमान्ने प्रवृत्तिको कारणले गर्दा सबैजना हामीले डेन्जर जोनमै छौँ. त्यसको वेभलाई डेट गरेर हामी र त्यसलाई हामी सामना गर्न तयार छौँ पूर्ण रूपले. हुन्छ मेयर साहब, यहाँको यो मतबाट समय र जानकारीको लागि धेरै धेरै धन्यवाद. धन्यवाद. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वीरगन्ज पर्सा स्थित वीरगन्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगी. विशेष गरी दसैँ नजिकै गर्दाखेरि सिमानाबाट नेपाल प्रवेश गर्ने नेपालीहरूको संख्या पनि बढ्दै गएको छ. हामीले काकरभिटा भन्सारसँग पनि कुराकानी गरेका थियौँ र गड्डा चौकी नाकामा पनि कुराकानी गरेका थियौँ. त्यहाँबाट संख्या बढ्ने क्रममा रहेको छ, यसले सङ्क्रमण बढाउने हो कि भन्ने खालका जिज्ञासा र गुनासोहरू पनि प्राप्त भएका थिए. हामी सम्बन्धित सरकारवालासँग पनि यो विषयमा कुराकानी गरेका थियौँ र प्रतिनिधि पात्रको रूपमा हामीले पर्सा स्थित वीरगन्ज महानगरपालिकालाई लिएका थियौँ. आगामी दिनमा अन्य नगरपालिकाहरूसँग अथवा सिमानामा रहेका अन्य जिल्ला प्रशासनसँग पनि हामी पक्कै कुराकानी गर्नेछौँ. विशेष गरी चाडपर्वलाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने हेतुले हामीले यो विषयलाई समावेश गरेका हौँ. तनावको पनि एउटा महत्त्वपूर्ण विषय आजको कार्यक्रममा समावेश गरेका थियौँ. दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ. कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क जिज्ञासा र गुनासो गर्ने सम्पर्क माध्यमहरू तपाईँलाई यति बेला प्रस्तुत गर्दैछौँ. कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस कोविड 19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9847749075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntv covid19response@gmail.com. दर्शकवृन्द, हामी आइतबारदेखि शुक्रबारसम्म 12:30 बजी र शनिबारको दिन 11:30 बजी यो कार्यक्रम लिएर आउने गर्छौँ र यी सम्पर्क माध्यममा तपाईँले आफ्ना गुनासा र जिज्ञासाहरू पठाउन सक्नुहुन्छ. विशेष गरी चाडपर्व नजिकै गर्दाखेरि यति बेला मौसम परिवर्तनको समय पनि हो, विभिन्न खालका रुगाखोकी पनि लाग्न सक्ने प्रशस्त आधारहरू छन्. विशेष गरी मौसमी रुगाखोकीका लक्षणहरू र कोरोना भाइरसका लक्षणहरूमा पनि कतिपय आम सर्वसाधारण कन्फ्युज अथवा दुविधा भएको देखिन्छ. विशेष गरी त्यो विषयमा पनि हामी अलिकति सचेत हुनपर्छ कि भनेर आम दर्शकवृन्दहरूलाई हामी सचेत गराउन चाहन्छौँ. व्यक्तिगत सतर्कता यति बेला निकै महत्त्वपूर्ण विषय हो. तपाईँ सुरक्षित रहनुभयो भने तपाईँको परिवार हुँदै समग्र देश नै कोभिड 19 सुरक्षित रहन सक्छ. आजको कार्यक्रमबाट म लगायत हामी सबैलाई बिदा दिनुहोस्. नमस्ते.